Hello, Namaste, welcome to my channel. Today we are going to discuss on value-added tax numericals, VAT relating transactions, passing the journal entry, and net VAT amount payable to the government calculation. The numericals are taken from the Asmita's book publications. The book is relating to the BBS third year and MBS problem 20 chapter value added tax. त्यसमा भनेको छ some are a firm rendering or designing and advertising services providing the following transaction took place during the month of चैत्र महिनाको इन्फर्मेसन दिएको हो। पहिलो ट्रान्ज्याक्सन दिएको छ एडभर्टाइजमेन्ट सोल्ड टु भेरियस बिजनेस ग्रुप भनेर चाहिँ 5,65,000 मा के गरेको छ इन्क्लुडिङ भ्याट चाहिँ सोल्ड आउट गरेको छ। सेकेन्ड ट्रान्ज्याक्सनमा सेल अफ डिजाइन टु दी भेरियस पार्टिज भनेर 4,52,000 चाहिँ दिएको छ इन्क्लुडिङ भ्याट एमाउन्ट दिएको छ। त्यस्तै एडभर्टाइजमेन्ट दिएको छ पर्चेज गरेको छ सीमा चाहिँ पर्चेज गरेको भेरियस मिडियाबाट चाहिँ पर्चेज गरेको छ इन्क्लुडिङ भ्याट एमाउन्ट दिएको छ। त्यस्तै डीमा पर्चेज अफ कम्प्युटर भनेको छ एसेट्स खरिद गरेको दिएको छ जुन पनि के छ इन्क्लुडिङ भ्याट एमाउन्ट नै रहेको छ। अनि त्यसपछि भन्छ यो चाहिँ डिजाइनिङ सर्भिसको लागि खरिद गरिएको एसेट्स हो भनेको छ। अनि ईमा चाहिँ डिजाइन सोल्ड आउट गरेको भनेको छ फरेन कस्टमरलाई इन्क्लुडिङ भ्याटमै के गरेको छ सोल्ड आउट गरेको छ। अनि त्यसपछि नेक्स्ट एफमा चाहिँ दिएको छ सफ्टवेयर वाज पर्चेज फ्रम अ फरेन सप्लायर पेइङ रुपिस 79,100 भनेर चाहिँ के गरेको छ गिभन दिएको छ। यो चाहिँ भयो इन्क्लुडिङ भ्याट। अनि यसमा भन्छ द लाइफ अफ वेज विल बी 1 इयर भन्छ। यो सफ्टवेयर चाहिँ के हो एसेट चाहिँ के गरेको छ भनेको छ यो 1 इयर मात्रै यसको के छ लाइफ स्पेन छ भनेको छ। त्यही अनुसार के गर्नुपर्ने भयो यसलाई चाहिँ एक्सपेन्सेसको रूपमा चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने भयो एसेट्सको रूपमा होइन। अब यसको लागि फर्स्टमा चाहिँ रिक्वायरमेन्ट केमा आएको छ जर्नल एन्ट्री पास गरेर भन्छ फलोइङ ट्रान्ज्याक्सनको इन्क्लुडिङ भ्याट। अब भ्याट चाहिँ सेल्समा चाहिँ के गर्छ भ्याट कलेक्सन गर्छ जसलाई चाहिँ आउटपुट भ्याट भनिन्छ। भ्याट चाहिँ के गर्नुपर्ने हुन्छ गभर्नमेन्टलाई पे गर्नुपर्ने भएकोले त्यो चाहिँ क्रेडिट गर्नुपर्छ। यो कलेक्सन मात्र भएकोले सेल्स गर्दा भ्याट एकाउन्ट चाहिँ के गर्नु पर्यो क्रेडिट गर्नु पर्यो। पर्चेज गर्दा चाहिँ इनपुटमा तिरेको भ्याट चाहिँ के हुन्छ उसले रिटर्न लिन पाउने भएकोले भ्याट एकाउन्ट चाहिँ के गर्नुपर्छ डेबिट गर्नुपर्छ। त्यही रुल्स अनुसार चाहिँ के गर्ने फर्दर चाहिँ जर्नल एन्ट्री पास गर्ने। अब फर्स्टमा यो चाहिँ दिएको छ क्यास चाहिँ सेल्स गरेपछि चाहिँ फर्स्ट ट्रान्ज्याक्सन एमा चाहिँ 5,65,000 को चाहिँ के हुने भयो क्यास रिसिभ हुने भयो। त्यस्तै यसमा चाहिँ इन्क्लुडिङ भ्याट भनेकोले 5,65,000 डिभाइड बाइ 113 इन्क्लुडिङ भ्याट एमाउन्ट भएकोले इन्टु 13 गर्दा चाहिँ के आउने भयो भ्याट चाहिँ कति पे गरेको रहेछ कलेक्सन गरेको रहेछ भन्ने कुरा चाहिँ थाहा हुने भयो 65,000 आयो भने सेल्स एमाउन्ट चाहिँ अथवा इन्भोइस प्राइस चाहिँ अथवा एक्सक्लुडिङ भ्याट एमाउन्ट सेल्स चाहिँ कति रहेछ भन्ने कुरा चाहिँ यो भनेको यो 113 इन्टु 100 गरे पनि आउँछ अथवा यो डिफरेन्स बिट्विन चाहिँ के आउँछ अथवा भ्याट घटाइसकेपछि इन्क्लुडिङ भ्याट एमाउन्ट सेल्सबाट चाहिँ भ्याट एमाउन्ट घटाइसकेपछि आउने एमाउन्ट पनि 5 लाख नै हुन्छ जसरी निकाल्दा पनि हुन्छ। अब यसको न्यारेसन चाहिँ के हो भयो बिइङ एडभर्टाइजमेन्ट बिइङ सर्भिस सोल्ड भयो। त्यस्तै बीमा चाहिँ के छ बीमा पनि सर्भिस चाहिँ के गरेको छ सेल्स चाहिँ सोल्ड आउट गर्यो भनेको छ यो दिएको छ। यसमा पनि कति छ क्यास चाहिँ दिएको छ 4,52,000 चाहिँ के गरेको छ बिक्री गरेको छ भनेको छ त्यसैले क्यास चाहिँ रिसिभ हुने भयो त्यति नै। अनि यसमा पनि इन्क्लुडिङ भ्याट भएकोले डिभाइडेड बाइ 113 इन्टु 13 गर्दा चाहिँ कति आउने भयो 52,000 चाहिँ भ्याट एमाउन्ट चाहिँ के हुने भयो इनपुट आउटपुटमा चाहिँ कलेक्सन गरेको देखिने भयो। त्यस्तै इन्भोइस प्राइस चाहिँ कति हुने भयो 4 लाख रुपियाँ चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। यसरी बिइङ सेल्स डिजाइन सर्भिस सोल्डको चाहिँ के भयो चाहिँ ट्रान्ज्याक्सन रेकर्ड गरियो। त्यसपछि सीमा दिएको छ एडभर्टाइजमेन्ट पर्चेज गर्यो भनेको छ भेरियस मिडियाबाट। अब यो चाहिँ के भयो इनपुटमा तिरेको भ्याट हुन्छ यसमा चाहिँ यो खरिद गर्दा चाहिँ के गरेको हो यसमा चाहिँ कलेक्सन गरेको हो। यसमा खरिद गर्दा चाहिँ के गरेको छ पेमेन्ट गर्नुपर्ने भयो। पेमेन्ट गर्नेको भनेको चाहिँ रुपिस कति हुने भयो 4,74,600 रुपिस चाहिँ के गरेको छ उनले पे गरेको छ। यो भनेको चाहिँ 113% भयो भने 13 भनेको कति भन्दा चाहिँ हामी के निकाल्न सक्छौँ पर्चेज गर्दा तिरेको इनपुट भ्याट चाहिँ के गर्न सक्छौँ फाइन्ड आउट गर्न सक्छौँ। त्यो भनेको 54,600 आउने भयो। त्यसरी पर्चेज प्राइस इन्क्लुसिभ भ्याट चाहिँ भ्याट बाहेकको एमाउन्ट चाहिँ कति हुने भयो 4,20,000 हुने भयो। यो 4,20,000 डाइरेक्ट निकाल्नु पर्दा चाहिँ 4,74,600 भनेको चाहिँ 113% हो भने 100 भनेर चाहिँ कति गर्दा पनि आउँछ अथवा डिडक्ट भ्याट एमाउन्ट डिडक्ट गरे पनि हुन्छ इन्क्लुडिङ भ्याट सेल्स एमाउन्टबाट भ्याट एमाउन्ट डिडक्ट
गरेर निकाल्दा पनि हुन्छ। त्यसैले यो चाहिँ के भयो ट्रान्ज्याक्सन एडभर्टाइजमेन्ट सर्भिससँग सम्बन्धित पर्चेजसँग सम्बन्धित ट्रान्ज्याक्सन भयो। त्यस्तै ईमा चाहिँ के दिएको छ अ डिजाइन सोल्ड टु अ फरेन कस्टमर भनेको छ यो चाहिँ सोल्ड आउट गरेको 56,500 को सोल्ड आउट गरेको छ। क्यास चाहिँ रिसिभ गर्ने भयो सोल्ड आउट गरेपछि। यसमा डीमा चाहिँ कम्प्युटर कस्टिङ रुपिस 1,13,000 को चाहिँ के गरेको छ डिजाइन सर्भिस चाहिँ के गरेको छ खरिद गरेको छ हो। खरिद गरेको पहिला डी को चाहिँ 1,13,000 को खरिद गर्दा चाहिँ क्यास एकाउन्ट के हुने भयो जाने भयो। अनि त्यसमा भ्याट चाहिँ के हुने भयो इनपुटमा तिरेको भ्याट चाहिँ डेबिट हुने भयो। भ्याट एमाउन्ट निकाल्नु पर्दा 1,13,000 डिभाइड बाई 113 इन्टु 13 गर्दा चाहिँ कति आउँछ 13,000 आउने भयो। अनि त्यसपछि कम्प्युटर अथवा पर्चेज प्राइस एक्सक्लुडिङ भ्याट एमाउन्ट चाहिँ कति हुने भयो अथवा यहाँ चाहिँ पर्चेज प्राइस भनेको कम्प्युटर एसेट्स खरिद गरेकोले कम्प्युटर एकाउन्टले के गरियो डेबिट गरियो 1 लाख रुपैयाँ चाहिँ के भएको छ दिएको छ आउनेछ। अनि त्यसपछि न्यारेसनमा चाहिँ बिइङ कम्प्युटर पर्चेज भनेर चाहिँ लेख्ने। त्यसपछि ईमा चाहिँ दिएको छ ईमा छ अ डिजाइन सोल्ड टु अ फरेन कस्टमर भनेर चाहिँ कति दियो 56,500 छ। यो चाहिँ सोल्ड आउट गरेको भयो। क्यास चाहिँ के हुने भयो रिसिभ गरेको भयो 56,500 भनेको चाहिँ यहाँ कति हुने भयो 113% भयो भने 13 भनेको कति भनेर चाहिँ के गर्न सक्छौँ निकाल्न सक्छौँ। भ्याट अकाउन्ट चाहिँ कति भन्ने भयो क्रेडिट चाहिँ 6,500 हुने भयो भने सेल्स अथवा इन्भोइस प्राइस चाहिँ कति हुने भयो 50,000 चाहिँ के हुने भयो क्रेडिट हुने भयो। अनि त्यसपछि अर्को दिएको छ एफमा चाहिँ सफ्टवेयर पर्चेज गरे भनेको छ। सफ्टवेयरको लाइफ चाहिँ कति छ भन्छ 1 इयर मात्र छ भनेको छ। त्यसैले एक्सपेन्सेसको रूपमा चाहिँ के गर्ने यसलाई रेकर्ड गर्ने। अब पर्चेज गर्दा चाहिँ क्यास एकाउन्ट के हुने भयो आउटफ्लो हुने भयो अथवा जाने भयो 79,100 के हुने भयो क्रेडिट हुने भयो। अब पर्चेज चाहिँ कति भने 79,100 भनेको इन्क्लुडिङ भ्याट भएकोले 113% भयो भने 100 भनेको मात्र के हुन्छ पर्चेज प्राइस हुन्छ जुन चाहिँ एक्सक्लुसिभ भ्याट भयो 70,000। त्यसैले 79,100 भनेको 113 इन्टु 13 गर्दा चाहिँ कति आउने भयो 9,100 चाहिँ के आउने भयो भ्याट एकाउन्ट चाहिँ इनपुटमा तिरेको भ्याट डेबिट गर्नु पर्यो। अब न्यारेसन चाहिँ यसको के हुने भयो बिइङ सफ्टवेयर पर्चेज भनेर चाहिँ यसरी हामीले लेख्न सक्छौँ। त्यसपछि अब यो जर्नल इन्ट्री पास गरिसकेपछि हामी के गर्ने भयो अब स्टेटमेन्ट अफ आउटपुट ट्याक्स अथवा भ्याट अन सेल चाहिँ निकाल भनेको छ। अथवा सेल्स गर्दाखेरि जहाँ जहाँ ट्रान्ज्याक्सन छ जस्तै एमा छ बीमा छ अनि त्यसपछि ईमा छ यहाँ जहाँ जहाँ सेल्स भएको छ त्यसमा चाहिँ भ्याट चाहिँ कति कलेक्सन गरेको छ अथवा क्रेडिट गरेको छ त्यो चाहिँ के गरेर भन्छ स्टेटमेन्टको रूपमा देखाऊ भन्छ। अब फर्स्टको एमा दिएको ट्रान्ज्याक्सनमा चाहिँ भ्याट कलेक्सन गरेको छ 65,000 त्यो 65,000 लेख्नु पर्यो। त्यसपछि बीमा चाहिँ के छ बीमा पनि कलेक्सन गरेको छ यो एमाउन्ट पनि के गर्ने यहाँ चाहिँ उल्लेख गर्ने यो चाहिँ भयो आउटपुट ट्याक्स भयो। त्यस्तै ईमा पनि के छ सेल सोल्ड आउट गर्दाखेरि चाहिँ के गरेको छ डिजाइन सोल्ड आउट गर्दा चाहिँ भ्याट कलेक्सन गरेको छ यो पनि सम अप गर्ने। यो सबै टोटल सम अप गर्दा चाहिँ के हुने भयो टोटल आउटपुट ट्याक्स अथवा भ्याट कलेक्टेड एमाउन्ट 1,23,500 फाइन्ड आउट गर्न सक्ने भयो। त्यस्तै सीमा चाहिँ केमा आएको छ इनपुट ट्याक्स अथवा भ्याट अन पर्चेज गर्दा चाहिँ अथवा इनपुटमा तिरेको ट्याक्स चाहिँ निकाल भन्छ। अब इनपुटमा चाहिँ के छ यहाँ केही चाहिँ पर्चेज छ केही चाहिँ पर्चेज अफ सर्भिस छ केही चाहिँ के छ पर्चेज अफ क्यापिटल गुड्स छ हो। त्यो सबै चाहिँ के हुन्छ इनपुट भ्याटको रूपमा चाहिँ इनपुट ट्याक्सको रूपमा चाहिँ के हुन्छ उसले चाहिँ क्रेडिट लिन पाउँछ। त्यो सबै चाहिँ अब दिएको ट्रान्ज्याक्सन सीमा दिएको छ यो सीमा दिएको ट्रान्ज्याक्सनमा चाहिँ इनपुट छ इनपुटमा तिरेको भ्याट यसलाई के गर्ने लेख्ने 54,600 भयो। त्यसपछि डीमा दिएको छ 13,000 यो खरिद गर्दा यो 13,000 भयो। त्यसपछि नेक्स्ट रहेको छ एफमा रहेको छ 9,100 के गर्ने एफको चाहिँ लेख्ने। अनि यो टोटल सम अप कति हुने भयो 76,700 चाहिँ के हुने भयो इनपुट ट्याक्स अथवा भ्याट अन पर्चेज हुने भयो। अब यो निकालिसकेपछि इनपुट र आउटपुट ट्याक्स अथवा भ्याटको आधारमा चाहिँ के गर्ने नेट पेमेन्ट टु द गभर्नमेन्ट अथवा आइआरओलाई कति तिर्नुपर्ने छ निकाल भनेको छ। यदि लास्ट मन्थकै उसको क्रेडिट छ ट्रान्सफर गरेको अथवा एडजस्ट गर्न बाँकी छ भने चाहिँ उसले के गर्न पाउँछ इनपुट लगायत त्यो पनि के गर्न पाउँछ क्रेडिट अथवा घटाउन पाउँछ। जस्तै यसको चाहिँ आउटपुटमा कलेक्सन गरेको भ्याट चाहिँ उसले गभर्नमेन्टलाई तिर्नुपर्ने टोटल सम अप भयो 1 लाख ग्रस अफ एमाउन्ट भयो 1,23,500। योबाट चाहिँ उसले इनपुटमा तिरेको भ्याट चाहिँ 76,700 छ जुन चाहिँ यो के गर्नुपर्ने भयो डिडक्ट गर्नुपर्ने भयो इनपुट ट्याक्स पेड
76,700 यो डिडक्ट गर्दा चाहिँ कति आउने हो 46,800 रुपैयाँ चाहिँ के आउँछ भ्याट पेमेन्ट टु द गभर्नमेन्ट भन्ने चाहिँ हामी के गर्न सक्छौँ क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि ईमा चाहिँ के भनेको छ भने उसले यो चाहिँ चैत्रको ट्रान्जेक्सन हो हामीलाई दिएको। अब यो चाहिँ उसले फाइल रिटर्न गर्न चाहिँ कहिले जान्छ भनेको छ भ्याट रिटर्नको लागि चाहिँ 31 मा चाहिँ ऊ चाहिँ सबमिसन गर्न जान्छ भनेको छ। त्यसैले उसले चाहिँ के हुने भयो चैत्र महिनाको ट्रान्जेक्सनको चाहिँ उसले के गरिसक्नुपर्छ वैशाख 25 गते भित्र चाहिँ के गरिसक्नुपर्छ उसले चाहिँ रिटर्न लिइसक्नुपर्छ त्यो ट्रान्जेक्सनको। तर ऊ चाहिँ कहिले गएको छ 31 मा गयो भनेकोले ऊ चाहिँ के भयो 6 दिन चाहिँ ढिला भयो। अब वैशाखको 25 मा जानुपर्ने वैशाख 31 मा भएपछि 6 दिन चाहिँ के गरेको छ ऊ डिले भएको छ। त्यसैले त्यसमा चाहिँ उसले के तिर्नुपर्छ फाइन तिर्नुपर्ने थियो। 46,000 उसले के गर्नुपर्ने गभर्नमेन्टलाई बुझाउनु पर्ने 46,800 यो चाहिँ कति दिन ढिला भएको छ नम्बर अफ डेज ड्यू एमाउन्ट अथवा पेएबल एमाउन्ट इन्टु नम्बर अफ डेज इन्टु 0.05% हो क्यालकुलेसन अथवा 0.05% चाहिँ के हुन्छ पर डे चाहिँ के लाग्छ फाइन चाहिँ तिर्नुपर्छ। यसरी क्यालकुलेसन गर्दा चाहिँ कति आउने भयो 140 और पर पिरियड चाहिँ के भनेको छ फ्ल्याट एमाउन्ट 1000 रुपीज भनेको छ। यो मध्ये जुन चाहिँ के हुन्छ बढी हुन्छ त्यो चाहिँ उसले के गर्नुपर्ने हुन्छ फाइनको रूपमा चाहिँ पे गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ चाहिँ कति आउने भयो 1000 रुपीज चाहिँ उसले के गर्नुपर्ने छ फाइनको रूपमा तिर्नुपर्ने छ। यसरी हामी के गर्न सक्ने भयो पर्चेज अफ गुड्समा पनि के गरेको हुनसक्छ जुन चाहिँ भ्याटमा रजिस्टर्ड कम्पनी हुन्छ अथवा अर्गनाइजेसन हुन्छ उसले चाहिँ के गर्नुपर्ने भयो पर्चेजमा पनि इनपुटमा के गरेको हुन्छ भ्याट तिरेको हुनसक्छ। इनपुटमा तिरेको भ्याट चाहिँ के हुन्छ इनपुटमा तिरेको भ्याट अथवा खरिद गर्दा तिरेको भ्याट चाहिँ उसले के लिन पाउँछ क्रेडिट लिन पाउने भएकोले भ्याटलाई चाहिँ के गर्ने भयो डेबिट गर्ने भयो। अनि बिक्री गर्दा कलेक्सन गरेको भ्याट कस्टमरबाट इम्पोज गरेर लिएको हो त्यो गभर्नमेन्टलाई पे गर्नको लागि लिएको। त्यसैले त्यस्तो भ्याट एमाउन्ट चाहिँ के गर्नुपर्छ सधैँ क्रेडिट गर्नुपर्छ। अनि त्यसकै आधारमा उसले के गर्छ जति कलेक्सन गरेको छ त्यो कलेक्सन गरेको आउटपुट भ्याटबाट चाहिँ अथवा आउटपुट ट्याक्सबाट चाहिँ इनपुटमा उसले खरिद गर्दाखेरि र मेटेरियल अथवा सर्भिसहरू अथवा क्यापिटल गुड्सहरू खरिद गर्दा तिरेको इनपुट भ्याट चाहिँ के गर्छ डिडक्ट गर्छ। अनि लास्ट मन्थकै के रहेछ क्रेडिट रहेछ भने पनि उसले के गर्छ त्यसलाई पनि डिडक्ट गर्छ र बाँकी रहेको नेट एमाउन्टलाई मात्र के गर्छ गभर्नमेन्टलाई पे गर्छ। अनि त्यसैको आधारमा चाहिँ के गर्नुभयो उसले चाहिँ रिटर्न चाहिँ प्रत्येक महिनाको कारोबारको अर्को महिनाको 25 गते भित्र चाहिँ के गर्छ उसले रिटर्न लिइसक्नुपर्छ। अब जब डिले गर्छ भने यहाँ चाहिँ फाइनको मात्र कुरा छ। अब इन्ट्रेस्ट पनि पे गर्नुपर्छ अनि फी पनि के गर्नुपर्छ पे गर्नुपर्छ। यहाँ फाइन मात्र कति छ 1000 चाहिँ पे गर्नुपर्छ। अब यसरी चाहिँ के गर्न सकियो यो चाहिँ यस्तो ट्रान्जेक्सन चाहिँ के गर्न सकिन्छ हामीले चाहिँ सोल्युसन गर्न सक्छौँ। थ्याङ्क यू फर वाचिङ माई च्यानल। डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।